गुनरस यहाँ पालन भएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। आज क्याप्टनको गीत रिलिज क्रममा चाहिँ हामी हेऱ्यौँ, एकदम राम्रो गीत हेऱ्यौँ। त्यसमा चाहिँ मेरो क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि म आज कोचको रूपमा काम गर्दैछु यसमा चाहिँ। सो अहिले यति नै छ, फिल्म आउँदैछ, धेरैजना छ, कुरा गरी बनाउनु होला। थ्याङ्क यू प्रशान्त। अब सरोज दाईका कुरा। थ्याङ्क यू नसी। सम्पूर्ण पत्रकार साथीहरू नमस्ते, म सिनियर आर्टिस्टहरू उहाँहरूलाई नमस्ते। सतगति फिल्म आइहाल्छ, तर यति मात्र कुरा भन्छु, मैले अहिलेसम्म लगभग धेरै त फिल्म खेलेको छैन, 45-50 पुग्यो होला। मेरो लाइफको सबभन्दा गाह्रो क्यारेक्टर मलाई भुवन दाईले अफर गर्नुभयो, दिवाकरजीले सिकाउनुभयो, अनमोलको साथ पाएँ। आफूले सकेको कोसिस गरेको छु, बाँकी 17 गते। सर्वप्रथम त म शुभकामना दिन चाहन्छु यस फिल्मलाई सफलताको। एउटा फुटबल खेलाडीको हिसाबले चाहिँ सुरुमा भुवन दाई र दिवाकरजीले जुन फुटबल सम्बन्धी फिल्म बनाउँछु भन्नुभयो, त्यसमा चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो। र एउटा चाहिँ आउने जेनेरेसनको लागि पनि यो एउटा इन्सपायरको एउटा फिलिङ बनेको छ, र हाम्रो फुटबल खेलाडीहरूको लागि पनि मलाई जस्तो लाग्छ। सर्वप्रथम नेपालमा चाहिँ एउटा फुटबललाई लिएर फिल्म बनाउने भुवन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिवाकरजीलाई, र प्लस हाम्रो सर लगायत सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो फिल्म एकदमै राम्रो बने जस्तो लाग्छ, किनभने नेपाली फुटबलले साफ गेम जितिसके, साफ च्याम्पियनसिप जितेको छैन नेपाल टिमले, साफ च्याम्पियनसिपलाई टार्गेट गरेर चाहिँ हामीले बनाएको छौँ। यो फिल्मले चाहिँ आउने साफ च्याम्पियनसिपमा चाहिँ नेपाल टिमले विजय पनि प्राप्त गर्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, र शुभकामना फेरि गर्छु। सबैलाई नमस्कार, थोरै कुरा जोड्न चाहन्छु कि म भुवन दाईकै गीतहरू हेरेर त्यो गाउँमा खेत गरा नाच्दै भुवन दाईले गर्नुभएको जस्तो अभिनय मुख चलाउँदै हिँडेको व्यक्ति हुँ, र भुवन दाईले मलाई सोध्छु, तिमीले मलाई गीत सुनेर कुनै समय फोन गर्नुभएको थियो, भाइ तपाईँको तिम्रो कम्पोजिसन राम्रो रहेछ, अन्त मलाई छोरा भन्नुहुन्छ, मैले बुवासम्म मान्छु दाईलाई। अनि दाईसँग जति मेरा गीतहरू आए, दाईले सधैँ मलाई नजिकबाट हौसला दिइरहनु भयो, अझै राम्रो गर, अझै राम्रो गर, र क्याप्टेनमा आइपुग्दाखेरि दाईसँग सहकार्य गर्ने मौका पाएँ, म दाईप्रति धेरै आभारी छु। र दिवाकरजीसँगको कुरा गर्नुपर्दा, उहाँसँगको मेरो यो चौथो फिल्म हो कि मेरो जीवन साथी स्टुपिड मन ऐश्वर्य पछि क्याप्टेन, कि उहाँसँगको सहकार्य आजसम्म सबै सफल भएको छ, यो त्योभन्दा अझै बढी माथि सफल हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किन पनि विश्वास लिएको छु भने, यस क्याप्टेन चलचित्रमा दुई अनमोल रत्नहरू हुनुहुन्छ, उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ, कि मलाई पनि के लाग्यो भने, वाउ, मेरो गीत पनि यतिको देखेको रहेछ जस्तो लाग्यो। म आभारी छु, सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार सबैलाई, मेरो नाम उपासना सिंह ठकुरी हो, यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो, अनि त्यही हो हाम्रो त्यो पर्व चाहिँ। नमस्ते सबैजनालाई, द सङ हेज कम अप रियली ब्युटिफुल, मलाई एकदमै राम्रो लाग्यो, म घर गएर फेरि हेर्ने बाला छ, चाहिँ मलाई चाहिँ बिहा छैन। हजुर, ए मेरो अनुभव मुभीको, ओके, सो आई फिल रियली ग्रेटफुल होइन, हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि एक्सपिरियन्सको कुरा चाहिँ राम्रै भयो। अनुभव कस्तो लाग्यो? अनुभव
उपस्थित हुनुभएको सबैजनालाई नमस्ते. फर्स्ट अफ अल त आई होप तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो. वी हेभ रियली वर्क हार्ड फर दिस मुभी. हुन त मैले क्याप्टन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 months मात्रै पाएको थिएँ. अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थ्यो होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई. त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन, अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो. एन्ड देन दिवाकर दाई जसले यता जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई हाम्रो सिनेमाटोग्राफर एन्ड ड्याड, थ्याङ्क यू सो मच फर मेकिङ दिस प्रोजेक्ट ह्यापन. बिकज मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले लेट्स ट्राई समथिङ न्यू, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो त्यो भनौँ न क्राउड एन्ड एभ्रिथिङ, इट वाज भेरी हेक्टिक. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थेँ कि लम्बो चाहिँ बास्केटबलमा हाल्दै भन्थ्यो होइन, त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो. यु क्यान इमेजिन अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब बल त यति साह्रो हुन्छ, अलिकति छोयो भने पनि कहाँ घुर्छ, ओहो कति दौडिनु पऱ्यो, बाफ्रे म है, अब झन्डै कहिले त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा. बट फाइनली वी केम अप विथ अ गुड मुभी एन्ड आई होप एभ्रीवन विल लभ इट एन्ड थ्याङ्क यू अल. सबभन्दा पहिला क्याप्टन फिल्म बन्नुभन्दा अगाडि हामीले पनि दिवाकर हामी अनुभवले एउटा फुटबल बेसमा स्पोर्ट्स बेसमा फिल्म बनाउन त भनेर सुरु गरिसकेपछि अघि दिवाकरले भने जस्तै जति सोच्दा हामीलाई सजिलो थियो त्यति बनाउँदै जाँदाखेरि एकदमै धेरै झन्झन गाह्रो झन्झन गाह्रो हुन थाल्यो. तपाईँ सोच्नुहोस् फुटबल बेसमा आधारित यो फिल्म जुन उसमा एउटा फुटबलको स्टेडियम सुद्धा पनि राम्रो छैन, त्यसले गर्दाखेरि हामीलाई यो फिल्मलाई धेरै टाइम लिनु पऱ्यो. यसको लागि सुटिङमा हामी सिक्किम जानु पऱ्यो, इलाम जानु पऱ्यो, फुटबल प्लेयर्सहरूले धेरै सपोर्ट गर्नुभयो. यो फिल्म बनाउने मुख्य उद्देश्य नै नेपालको सबै फुटबल प्लेयर्सहरूलाई चाहिँ यो फुटबल प्लेयर्सहरूप्रति समर्पित यो फिल्म हो. यस यो फिल्म हेरिसकेपछि प्रत्येक मान्छेलाई फुटबलर बनु, देशको नाम देशको देशको झन्डा संसारभरि फैलाऊ भन्ने एउटा सपोर्ट हुनेछ. अफकोर्स यो फिल्म बन्नको लागि इन्फाले हामीलाई पुरै मद्दत गर्नुभएको छ, र खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टनको इन्टायर टिम इन्क्लुडिङ दिवाकर भट्टराई सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु. सबैले आफ्नो तर्फबाट दि बेस्ट मिहिनेत गर्नुभएको छ, र क्याप्टन फिल्मको सबै कलाकारहरू सिनियर कलाकार सुनिल थापा सरोजदेखि लिएर नयाँका प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ. आई होप हामीले तर्फबाट राम्रो बनाउने कोसिस हामीले गरेको छौँ, तर पनि कहीँ कतै कमजोरी मिस्टेक्सहरू जरुर होलान्, त्यो मिस्टेकहरूलाई तपाईँहरूले आफ्नो मायालु आँखाले हेरेर हामीलाई सुझाव दिनुहोला. हामी आगामी फिल्ममा यो मिस्टेकलाई नगरेकन कुनै मिस्टेक भयो भने अर्को फिल्ममा अझ बेटर गर्ने कोसिस गर्नेछौँ. सबैजना आइदिनु भयो र आएर हामीलाई सपोर्ट गरिदिनु हुनेछ गरिदिनु भएकोमा म हृदयबाट अभिनन्दन र धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू भेरी मच. यो पहिला चाहिँ यो टाइटल नरेशजी मैले मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ
उसलाई काम गराउँ, साथमा राखौँ। र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनुमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनुमोललाई भनेको हो। अनुमोल मेरा लागि मेगा स्टार हो र आज चाहिँ कहीँ मिडियामा पनि अनुमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भएर आउन थालेको छ। थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई, थ्याङ्क यू। यदि हेर्ने हो भने बाहिर धेरै समय लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फोन सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनुमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थाले, धेरैले भन्नुहुन्छ त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनुमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनुमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर मैले जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनुमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। थ्याङ्क यू। अब जिज्ञासा कोसँग छ, यहाँले राख्न सक्नुहुन्छ। थ्याङ्क यू अनुरोधको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने, जसले हामीलाई जे नाम दिए पनि हामी उहाँ नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुरोधको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारले स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले वान आफ्टर एनदर सुपर हिट फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइड सुपर स्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू भेरी मच। मैले पनि उत्तर दिनुपर्ने अहिले नै भनिदिनु भयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर बनाएन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। सो आई लाइक टु थ्याङ्क एभ्रीबडी एन्ड भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन। मान्छेले किन भन्छ त फरक कोड होइन, बिकज उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन। त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु आइएम स्टिल अ बिगिनर एन्ड आइएम स्टिल आइ स्ट्रगलिङ एक्टर, ममा त्यस्तो केही अहम छैन। त्यही हो आइ एम अनमोल केसी। प्रश्नको लागि सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला त्यस्तो सोचेको थिएँ। तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले, र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन। सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको फ्लो, रनिङ विथ द बल, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो। तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ।
मो प्रेममा मलाई एक्चुअली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न. उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो. मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छ, बट आई थिङ्क तपाईँको क्वेसनमा एन्सर छ. इट्स जस्ट र्युमर्स. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन. यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ. अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो. द्याट्स इट. एकदम एकदम खै अब यहाँनिर त के हल्लाइन्छ हल्लाइन्छ. बर्थडे बताउनु, कसको बर्थडे? होइन होइन त्यस्तो होइन, हुन्छ हुन्छ होइन होइन. इट्स लाइक खै मलाई यो ठुलो कुरा लाग्दैन होइन, किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ. भेटेको छु मैले, इट्स लाइक राम्रो प्रश्न राख्नु भएको छ. मलाई के चाहिँ खुसी लागेको, मैले पनि तपाईँले भने जस्तै के मेगा स्टार अनमोल कमी भएर बस्ने होला, गीतमा नसुन्ने होला भन्ने लाग्थ्यो. तर अचम्म म कहाँ गीत सुन्नलाई अनमोल भाइ, भुवन दाई मेरै अफिसमा आउनुभयो र त्यहाँ सुनेर त्यहाँदेखि मलाई यति रोमान्टिक फिल भयो. एकचोटि गीत सुन्दा म मलाई अब सुन्नै पर्दैन दाई भनेर भनेको के हो भने, त्यो सुपरस्टार मान्छे कहाँ त म धाउनु पर्थ्यो नि त. तर उहाँलाई कामप्रतिको लगाव कति रहेछ भन्ने कुरो म त्यहाँबाट बुझ्छु कि मैले अफिसमा बोलाउँदा धेरै निर्माता निर्देशक आउन मन गर्नुहुन्न, तर नेपालमा सबभन्दा बढी तपाईँहरूको यो माहौल, किन म पनि धेरै फिल्मको गीत रिलिजमा यहाँ आएको छु, मेगा स्टार किन पनि हो भने यति धेरै पत्रकार कमै देख्छु मैले. तपाईँहरू पनि किन आउनु भएको छ भने उहाँको अनुहार तपाईँको युट्युबमा बिक्री हुन्छ भने आउनु भएको छ मेगा स्टार होइन भने मैले एयरमा विमोचन पनि गरेको छु, तपाईँहरू सबैजना आउनुहुन्न किन आउनुहुन्न, एउटा कुरो त्यहाँ छ. तर उहाँ गीत सुन्नु मेरो अफिसमा आउनुहुन्थ्यो, भुवन दाई त यतिचोटि आउनुहुन्थ्यो कि दाई त 5-7 घन्टा बस्नुहुन्थ्यो, ल बनाऊ चेन्ज गर यस्तो गर. मैले जे सोचेको थिएँ अझ कविजी पनि म भन्छु, हामीले त्यो केटीको जस्तै यसमा तिनवटा पार्ट भेटी छ, त्यो टोनिक नोट हार्मोनिक र जब अक्टेपमा गीत चल्छ त्यतिखेर हामीले बनाएको थियौँ. केटीले लोबाट रहर्छ सँगै हुने तिमीसँग, फेरि केटा हाईबाट अक्टेपमा रहर्छ सँगै हुने तिमीसँग, यसरी खिच्यो भने राम्रो हुन्छ भनेर हामीले सल्लाह गरेको थियौँ. कविजीले मैले सोचेभन्दा राम्रो उतारिदिनु भएको छ, त्यही भएर यो भिडियो मैले जे सोचेको थिएँ त्योभन्दा उत्कृष्ट बनेर आएको छ. धन्यवाद. होइन हाम्रो के हुन्छ भने मेलोडी सङमा हामीले अलिकति थोरै उ पाउँछौँ होइन, जस्तो कि दुईजनाको एउटा इन्टिमेसी सिन भयो भने चाहिँ मेलोडी सङमा माया प्रेमका कुराहरूसँगै अनि उहाँहरूको इन्टिमेसीको लागि चाहिँ त्यो सिन हामीले भयो होइन, त्यस्तो खासै केही पनि होइन. मलाई चुनौती लागिरहेको त्यसको ठ्याक्कै 41 दिनपछि ए मेरो हजुर चिन्छ, त्यसले गर्दाखेरि अनुमोललाई चुनौतीहरू कति बढिरहेको छ पहिलाको भन्दा, कति सङ्घर्ष गर्नुपर्छ त्यसरी तुरुन्तै ब्याक टु ब्याक 41 दिनमा अर्को सिनमा आउँदाखेरि चाहिँ करियरमा के असर पर्छ के सोच्नु भएको अनुमोललाई? हजुर हजुर तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, थ्याङ्क यू भेरी मच. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन. डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ. मलाई लाग्छ कि तर एट दि एन्ड अफ द डे यदि तपाईँले हरेक मुभीमा इट्स नट अबाउट द ग्याप, यदि तपाईँले आफ्नो अडियन्सलाई इन्गेज गर्न सक्नुभयो भने द्याट्स अल द्याट म्याटर्स. र मलाई लाग्छ कि क्याप्टेन र एमएर हजुर एज इट सेल्फ पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ, सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि
त्यो सिमिलरिटी चाहिँ भेट्दैन म प्रमिस गर्नेछु पहिला त म तपाईँको फर्स्ट क्वेसनको एन्सर दिउँ एब्सोल्युटली दिवाकरजीले मलाई मेरो ड्रिम्स फिल्ममा मलाई एसोसिएट एज एसोसिएट डाइरेक्सन गरेर मलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि म दिवाकरजीप्रति धन्यवाद दिन चाहन्छु फिल्म ड्रिम्स सफल गर्नलाई दिवाकरजीको पनि त्यतिकै हात छ र ड्रिम्स आफ्टर ड्रिम्स गरिसकेपछि मेरो एउटा मैले लाइफमा धेरै फिल्म खेलेँ धेरै फिल्म बनाएँ एउटा मेरो ड्रिम प्रोजेक्ट थियो जुन नेसनल राष्ट्रले गौरव गर्ने फिल्म बनोस् जति करोड नेपालीलाई वा यो हाम्रो फिल्म बन्यो बट त्यसमा राष्ट्रलाई समेटोस् यस्तो एउटा ड्रिम प्रोजेक्ट बनाउने मेरो इच्छा थियो त्यो ड्रिम प्रोजेक्टमा कसलाई डिरेक्टर त लिउँ भनेर सोद्धाखेरि ड्रिम्समा दिवाकरजीको कामप्रति म एकदम म ह्याप्पी भएर उहाँको कामप्रति मलाई एकदम सन्तोष लागेर नै यो मेरो ड्रिम प्रोजेक्ट हो दिवाकरजी तपाईँले गरिदिनु भयो भने म ग्रेटफुल हुन्छु भनेर उहाँलाई अफर गर्दा उहाँले हुन्छ दाइ भनेर स्वीकार गरिदिनु भयो त्यस कारणले मैले दिवाकरजीलाई यो ड्रिम प्रोजेक्ट अफर गरेको हुँ र मेरो फर्स्ट क्वेसनको सेकेन्ड तपाईँले के भन्नुभएको थियो कुन अच्छा कुन चाहिँ फिल्मको हो तपाईँ कुन चाहिँ फिल्मको तपाईँ मलाई जहाँसम्म लाग्छ यो अहिले तपाईँ यो ग्री फिल्मले नेपाली नेपालमा टोटल अल नेपाल 7 करोडभन्दा माथिकै टोटल ग्रस बिजनेस गरेको छ त एउटा कुनै फिल्म 7 करोडभन्दा माथि टोटल ग्रस गरेको फिल्मलाई यदि असफल तपाईँ भन्नुहुन्छ भने कुन चाहिँ फिल्मलाई सफल भन्ने त्यस कारणले हाम्रो विचारमा यो ग्री फिल्म पनि सफल फिल्ममध्येको एक हामीलाई निर्मातालाई कुनै यसमा घाटा छैन डेफिनेटली राम्रो सिनेमा बन्नुको लागि म तपाईँलाई फेरि भन्छु तपाईँहरूलाई राम्रो सिनेमा बन्नुको लागि अफकोर्स धेरै समय लाग्छ धेरै बजेट लाग्छ धेरै मेहनत लाग्छ हामीले सिनेमा बनाउँदाखेरि खास गरिकन सुपर काजलले फिल्म बनाउँदाखेरि त्यो सिनेमा कति दिनमा बन्छ कति बजेटमा बन्छ हामीले कहिले त्यो सोच्दैनौँ जति दिन लागोस् जति बजेट लागोस् हामी आफ्नो औकातको भएसम्म हामी खर्च गर्छौँ हामी रिटर्नको लागि बनाउँदैनौँ तर रिटर्न भइदियो भने त्यो सुनमाथि सुगन्ध हो तर रिटर्न नभएर पनि एउटा दामी सिनेमा बनाएर हामीले नेपाली सिनेमा यदि कुनै इन्टरनेसनल मार्केटमा कस या कोही विदेशीले हेर्दाखेरि वाओ नेपालमा यस्तो पनि फिल्म बन्छ भनेर कसैले हामीलाई स्याबासी दिन्छ भने त्यही हाम्रो लागि महत्त्वपूर्ण कुरा हो र यो फिल्म क्री जहाँ पनि इन्टरनेसनल मार्केटमा चल्दाखेरि अल ओभर द वर्ल्ड सबले वाओ वाट अ नेपाली फिल्म भनेर एप्रिसिएट गर्नुभएको छ त्यसमै हामी खुसी छौँ